सृजना कहिले मर्दैन, कला कहिले सकिदैन। सर्जकको सम्मान अनि स्रष्टाप्रति समर्पित कार्यक्रम समर्पण सप्तकोशी एफएममा समर्पण। तिमीले छाडी गयो तारा नक्षत्र नै शून्य गराई, कता गयो तिमी अहिले सांगीतिक संसारबाट हराई, आफ्नो भने हामी सबलाई अतीत बनाएर क्षितिजमा गई मिल्यौ धरती रिक्त पारेर, तिम्रो नाम सांगीतिक संसारमा बेली चम्पा झै सुबासिलो छ, तिम्रो नामको स्वर्ण अक्षर हामी सबको हृदयमा अभिव्यञ्जित छ, तिम्रो नामको स्वर्ण अक्षर हामी सबैको हृदयमा अभिव्यञ्जित छ। जता गयो तिम्रो स्वरको मिठो गुञ्जन छ, एउटा अमूल्य रत्न गुमायौ भन्ने हामीलाई विराग छ। तिमीले छाडी गयौ तारा नक्षत्र नै शून्य गराई, कता गयौ तिमी अहिले सांगीतिक संसारबाट हराई, कता गयौ तिमी अहिले सांगीतिक संसारबाट हराई, सांगीतिक संसारबाट हराई। पूर्वको भाका पूर्वको आवाज सप्तकोशी एफएम 90 मेगाहर्जको तरङ्गमा सदाचै प्रत्येक सोमबार बेलुकी यसै प्रहरको सन्नाटालाई चिर्दै, यो चिसो मौसमलाई छिचोल्दै तपाईँको लागि भनेर हत्तारिँदै आउने तपाईँको आफ्नै साङ्गीतिक कार्यक्रम समर्पण लिएर म लक्ष्मी प्राविधिक मित्र अशोक राजको साथमा तपाईँ सामु आइपुगिसकेकी छु। तपाईँ सम्पूर्णलाई यो समर्पण कार्यक्रममा हार्दिक स्वागत गर्दै सप्रेम अभिवादन। तपाईँको साथमा म लक्ष्मी रहेको छु भने प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र अशोक राजले, अनि यो कार्यक्रम तपाईँसम्म पुर्याउनुको लागि अहिले पुलको कार्य गर्दै हुनुहुन्छ प्राविधिक मित्र सरोज पौडेलले। समर्पण कार्यक्रम महिनाको पहिलो अङ्कमा तपाईँ श्रोता सर्जकले पठाउनु भएका तपाईँका रचनाहरू गीत गजल कविता मुक्तक हाइकुहरू लिएर आउने गर्दछ भने अन्य हप्ता भने सर्जकसँग कहिले प्रत्यक्ष रूपमा कुराकानीमा रहँदै उनै सर्जकका सृजनाले कार्यक्रमलाई सिङ्गार्ने गर्दछ भने कहिले सर्जकका जीवनका आरोह अवरोहलाई परोक्ष रूपमा फर्केर हेर्दै उनै सर्जकको सृजनाको रसस्वादन गराउनेछ। यसरी आउने समर्पण कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, कस्तो भए अझ स्तरीय बनेछ, तपाईँको सल्लाह सुझावको खाँचो छ कार्यक्रम समर्पणलाई। हामीलाई तपाईँको सल्लाह सुझाव तपाईँको रचनाहरू पठाउने हाम्रो ठेगाना म कार्यक्रमको अन्तमा तपाईँलाई अवश्य पनि बताउनेछु। आज हामी माघ 8 गतेको दिनमा रहेका छौँ। माघ महिना धेरै स्रष्टाहरूको लागि चाहिँ अभाव भएको छ, कति तपाईँहरूको जीवनमा पनि अभाव बनेको छ होला, तर स्रष्टाहरूको लागि चाहिँ निकै घातक बनेको छ। माघ 3 गते 2061 सालमा कुशल तबलावादक अतुल गौतमलाई यो संसारबाट उठाएको थियो भने, त्यस्तै 2067 साल माघ 3 गतिले मिठो स्वरका धनी चर्चित गायक कुमार कान्छालाई पनि आफ्नो गर्भमा लुकाएको थियो भने, हालसालै माघ 4 गते बेलुकी गायक युकेश वैद्यलाई पनि यो संसारबाट सदाको लागि अनन्तमा मिलाएको छ भने, माघ 8 गते 2062 सालले स्वर्गीय तारादेवीलाई पनि यो संसारबाट आफ्नो गर्भमा लुकाएको छ भने, त्यस्तै 2077 साल माघ 8 गतेले नै गायक ध्रुव केसीलाई पनि आफ्नो गर्भमा लुकाएको छ। यसरी हेर्दाखेरि स्रष्टाको परिवारलाई धेरै घात गरेको छ यो माघ महिनाले। आज हामी माघ 8 गते 2062 साल माघ 8 गते अनि 2077 साल माघ 8 गते अनि अस्ति भर्खरै 2080 साल माघ 4 गते राति यो संसारबाट अस्ताउनुभएका युकेश वैद्यलाई आज हामी तिनैजना सर्जकलाई सम्झनेछौँ र उहाँहरूको सृजनाहरू तपाईँ सामु राख्नेछौँ, उहाँहरूको जीवनका केही अंशहरू तपाईँ सामु प्रस्तुत गर्नेछौँ। तारा देवीको जन्म आजभन्दा 8 दशक अगाडि 2001 सालतिर काठमाडौँको इन्द्रचोक स्थित एक साधारण कार्की परिवारमा भएको थियो। पारिवारिक सहयोगबाट कलिलै उमेरमा सङ्गीतको मोह जागृत भई 5-6 वर्षको उमेरमा उस्ताद भैरव बहादुर थापासँग सङ्गीत सिक्न सुरु गर्नुभएकी तारा देवी सुरुका दिनहरूमा पनि आफ्नो प्रतिभा देखाउन पछि पर्नु भएन। जिन्दगीका ओकाली ओह्राली
भन्ज्याङ र चौतारीका बिसाउनीहरूमा अनगिन्ती सुख दुःखका अनुभूतिहरूलाई साथ लिए जीवनमा केही पलहरू बिसाउँदा वास्तविक जिन्दगीका अर्थ खोज्न आफैभित्र आफै निहित हुनुपर्दो रहेछ। यसरी नै आफ्नो मेहनत, लगनशीलता र एकाग्रताले गर्दा आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउनको लागि अभ्यासलाई निरन्तरता दिने क्रममा उहाँको स्वरहरूले आफ्नो पहिचान साङ्गीतिक माहौलमा छाडिसकेको थियो। तारा देवीले सुरुका दिनहरूमा कलकत्तामा गई गीत रेकर्ड गर्ने क्रममा धेरै गीतहरू रेकर्ड गर्नुभएको थियो। तिमी र हामी भेटौँला फुलबारीको छेवैमा, अब हजुर नजानुस् लाहुर नेपालमा पाइन्छ जागिर जस्ता गीतहरू कलकत्तामा रेकर्ड भएका थिए। जुन गीतहरू कलकत्ताको स्टुडियोमा रेकर्ड गराएर बाहिर निस्केपछि त्यहाँका बङ्गाली सङ्गीतज्ञहरूले पनि उहाँको प्रशंसा गर्नुभएको थियो। सुरुका दिनहरूमा लोक तथा झ्याउरे आधारका गीतहरू गाएर आफ्नो सङ्गीतका यात्रालाई थालनी गर्नुभएको थियो भने पछि गएर तत्कालीन स्थितिको बोध हुने खालको गीतहरू गाउनुभएको थियो। तारा देवीको विशेषता भनौँ या उहाँको अभ्यासको परिणाम, उहाँको स्पष्ट उच्चारण, सुरिलो स्वर, रचनाकार सङ्गीतकारका भावलाई सहजै उतार्न सक्षम हुनु नै उहाँको सर्वगुण मान्न सकिन्छ। यसरी सङ्गीत र जीवनलाई अगाडि बढाउने क्रमहरूमा शिवबहादुर श्रेष्ठसँगको एउटा अविस्मरणीय क्षण बन्न पुग्यो उहाँको त्यो भेटहरूले। त्यो भेटघाट एउटा प्रेमको टुसा पलाई पछि झाङ्गिएर उक्त प्रेम 2022 सालमा विवाहमा परिणत भएको थियो। यसरी सानैदेखि गीत सङ्गीतमा अगाडि बढ्ने क्रममा चर्चाको शिखरमा पुग्न सफल मिठो स्वरका धनी तारा देवीको आवाजबाट गीत तपाईँको लागि राख्न चाहन्छु। आजको समर्पण कार्यक्रमको पहिलो कोसेली उकाली ओह्रालीहरूमा चाँदनी शाहको शब्दमा, नातिकाजीको सङ्गीतमा समर्पण कार्यक्रमको यो पहिलो कोसेली। कपाल दुख्ने गर्मीहरूमा मन
प्रिय मित्र, सङ्गीतलाई आफ्नो जीवनको अभिन्न अङ्ग मानी अघि बढ्दै जाँदा विक्रम सम्बत 2015 सालमा तारा देवीले रेडियो नेपालमा प्रवेश गरेर 2046 सालसम्म एकनाशले स्वर र सङ्गीतको माध्यमबाट आफ्नो सृजनाहरूलाई बाँडेर सम्पूर्ण श्रोताहरूलाई आफ्नो बनाई मन जित्न सफल हुनुभएको थियो। यसरी अगाडि बढ्ने क्रममा शिवबहादुर श्रेष्ठसँगको भेटघाट नै उहाँको जीवनको एउटा कोसी ढुङ्गा बन्न पुगेको थियो। उहाँहरूको प्रेम झाँगिँदै 2022 सालमा विवाहमा परिणत भएको थियो। विवाहपछिको साङ्गीतिक सक्रियता उहाँको अर्को परिचय बनेको थियो। त्यो बेलाका समाजका लागि उहाँको विवाह अन्तर्जातीय थियो, जो सामाजिक क्रान्तिको रूपमा रहेको थियो। एसएलसीको औपचारिक शिक्षा पश्चात प्रयाग सङ्गीत समिति भारतको इलाहाबादबाट सङ्गीतमा विशारद गरी सङ्गीतको अध्ययनलाई पनि निरन्तरता दिन सुरु गर्नुभएको थियो तारादेवीले। भनिन्छ, माया एक हुन्छ, मायालु हजार हुन सक्छन्। प्रिय मित्र, तारादेवीले सबै विषयवस्तुलाई आफ्नो स्वरले समेटेर राख्नु सक्नु नै उहाँको कुशलता मान्न सकिन्छ। रेडियो नेपालबाट प्रसारित उहाँका प्रभावपूर्ण स्वरहरूले सङ्गीतका धेरै पारखीहरूको मन जितिसकेपछि राजदरबारबाट पनि उहाँलाई विशेष महत्त्व दिए। तत्कालीन महाराज विधिराज स्वर्गीय श्री पाँच वीरेन्द्रको जन्मोत्सवमा महारानी स्वर्गीय श्री पाँच ऐश्वर्यले हरेक वर्ष चढाउने गीतमा 2029 सालदेखि अनवरत रूपमा उहाँले स्वर भर्ने अवसर पाउनुभएको थियो। चाँदनी शाहका धेरै गीतहरूमा आफ्नो अमूल्य स्वर दिने मौका प्राप्त गर्नुभएको थियो। यसरी दरबारको प्रिय बन्नुभएका तारादेवी अन्तत गत विडम्बना नै भनौँ, उहाँले रेडियो नेपालमा आफ्नो सेवाबाट पनि अवकाश लिन बाध्य हुनुभएको थियो। त्यसपछि उहाँमा यसको नकारात्मक मनोवैज्ञानिक असर पनि पर्न थालेको थियो। तारा देवीको साङ्गीतिक लगावको कदर गर्दै इन्द्रराजलक्ष्मी पुरस्कार, जगदम्बा श्री पुरस्कार, छिन्नलता पुरस्कार लगायतका पुरस्कारहरूबाट उहाँ विभूषित हुनुहुन्थ्यो। तारा देवीले आफूले पाएको कलालाई समयोचित अभ्यास र उपभोग गरी नेपाल साङ्गीतिक इतिहासमा उहाँले आफ्नो नाम सुनौलो अक्षरमा लेख्न सफल हुनुभएको थियो। तारा देवीले मेरो जीवन गीत गाउनको लागि भएको हो कि भनेर धेरै ठाउँमा उद्घोष पनि गर्नुभएको थियो। तर दैवको लेखाई भनौँ, आफ्ना जीवनका सहयात्री उहाँका पति शिवबहादुरको विमान दुर्घटनाबाट भएको मृत्यु र छोरा शशीले एकपछि अर्को गर्दै आफूलाई सधैँका लागि एक्लो बनाएर गएपछि विक्षिप्त बन्नुभएकै तारा देवी आफैले गाएको गीतहरू कसैले गाएको हो या अरूले गाएको हो, उहाँ रणभुण्डमा पर्ने अवस्थासम्म पुग्नु भएको थियो। आफ्नो गीत सुन्दै आफै रुँदै गर्नुहुन्थ्यो। केही वर्षपछि उहाँलाई पिरै पिरले पार्किन्सन रोगबाट पीडित बनायो। त्यसपछि घरको चौकस बाहिर बिरानो बन्दै गयो। बानेश्वर स्थित आफ्नो घरमा एकनाशको यस्तो जीवन, सारैतिरबाट एक्लैनु भएकी, आफ्नै पति वियोग र छोराको वियोगबाट विक्षिप्त बन्दै, अन्तत गत्ता पार्किन्सनको रोगबाट पनि पीडित बन्दै, आफ्नै चार दिवार मात्रै उहाँको संसार रहेको अवस्थामा अन्तत गत्ता 2062 साल माघ 8 गते सदाको लागि यो संसारबाट अस्ताउनु भएको थियो। तारा देवीको नश्वर शरीर हामी माझ नरहे पनि उहाँका योगदानहरू, उहाँका साङ्गीतिक सम्पत्तिहरू हामी माझ रहेका छन्। उहाँका साङ्गीतिक योगदानहरू, साङ्गीतिक सम्पत्तिहरूलाई कदर गर्दै, संरक्षण गर्दै, उहाँको आत्माको चिर शान्तिको कामना गर्न सकौँ भन्दै उहाँको आवाजमा रहेको गीत 900 खोला तरेर जाने बोलको गीत, यादव खरेलको शब्दमा तारा देवीको स्वर अनि सङ्गीतमा रहेको गीत तपाईँको लागि राख्दै उहाँप्रति नै श्रद्धाञ्जली स्वरूप समर्पित गर्न चाहन्छु। नौ सय खोला तारेर जाने
की मनाए बिरसने पहाकी ना पर के संभा पर के रवासु संजना पुदियो जलाए बिरसने पहाकी नौ साए खोला ढाके मारोई रचू भर रखाने है बादल ढाके मारोई रचू बने रखाने है बादल के लागे मौसम रचू बने रखाने है बादल के लागे मौसम रचू बने रखाने है समझ रचू समझी रचू जाने है नौ साए खोला तारे रजाने बिरसने पहाओ की मनाए बिरसने पहाओ की नौ साए दुई हजार 62 साल माघ 8 गते यो संसारबाट अस्तनु भएकी तारा देवीको सम्झनामा रहेका थियौँ भने अब भने 2077 साल माघ 8 गते यो संसारबाट अस्ताउनु भएका गायक ध्रुव केसीको सम्झनामा रहनेछौँ। यज्ञबहादुर केसी र पद्मकुमारी केसीका छ भाइ छोराहरूमध्ये जेठा छोरा ध्रुव केसीको जन्म 2002 साल मङ्सिर 1 गते काठमाडौँमै भएको थियो। रङ्गमञ्च र गायनमा रुचिका कारण तत्कालीन दरबारको आकर्षणको केन्द्र बन्नुभएका गायक ध्रुव केसी दरबारकै कोपभाजनका कारण भारत पलायन पनि हुनु परेको थियो। भारत निर्वासनमा बिताउनुभएका क्षण पनि उहाँले मुम्बईमा फिल्मकर्मी र सङ्गीत जगतका साथीभाइसित निकट
रहेर लामो समय भारतमा बिताएर सङ्गीतमा सक्रिय जीवन जिउने उद्देश्य लिएर फेरि उहाँ नेपाल फर्किनु भएको थियो। 2052 सालमा ध्रुव केसीसँग दिल्लीमा नै भेट भएको नरेनराज प्रसाईलाई स्मरण छ कि 2052 सालतिर दिल्लीमा ध्रुव केसी भेट्दा सङ्गीतकै कुरा अगाडि बढाउनुहुन्थ्यो। यति बेला नेपाली सङ्गीतप्रति उहाँको लगाव र भोकलाई नरेन्द्र प्रसाईले महसुस गर्नुभएको थियो। कलकत्तामा 5-6 गीत रेकर्ड गराउँछु भनेर जाँदा उहाँले गोपाल युञ्जनको मायालु हजार हुन्छन् तर माया छु एउटै हुन्छ, बुझेर माया देऊ गाउनुभएको थियो। यो गीतको रेकर्ड सकेर बाहिर आउँदा गीतका सङ्गीतकार र रचनाकार गोपाल युञ्जन धुरु धुरु रोइरहेको देखेर आफू पनि उहाँसँगै रोएको पुरानो कुरा सम्झेर गोपाल युञ्जन र ध्रुव केसी दुखी बन्नुहुन्थ्यो। ध्रुव केसी गीत सङ्गीतमा यति समर्पित हुनुहुन्थ्यो जो दरबारमा गीत गाउनुहुन्थ्यो। दरबारकै कारण प्रवासित हुनु परेको कारणले उहाँ 2052 सालदेखि नेपालमा देखिन छाड्नुभयो। ध्रुव केसीका भतिजा भुवन केसी नायक हुँदै चलचित्र निर्माता भए र उहाँको नाति पुस्ताका अनमोल केसी पनि चलचित्र नायक भए पनि यो परिवारको रूपमा फोटोमा पनि मैले ध्रुव केसीलाई भए तापनि ध्रुव केसीको उपस्थिति पारिवारिक माहौलमा कमै पाइन्थ्यो। ध्रुव केसी दरबारिया गायनको हिसाबले उहाँ मुम्बईमा प्रभाषित भएको बेला पनि गीत सङ्गीतमा सधैँ आकर्षित हुनुहुन्थ्यो। जब उहाँ नेपाल आउनुभयो त्यस पछाडि पनि उहाँले गीत सङ्गीतमा त्यत्तिकै आफूलाई सजग र निरन्तरतापूर्वक अगाडि बढाउनुभयो। ध्रुव केसीले गाउनुभएको युधिर शमशेर थापाको गीत बगी जाने खोला यो निष्ठुरीको मायालाई सन्देश यो पुर्याइदेऊ, रामविक्रम श्यापतिको कर्के नजरले हेर्दाखेरि मन हुन्छ यस्तो पातै पन्छारक कमल फुले जस्तो, नरो नरो साइली मै जाने बेलैमा गोपाल युञ्जनको तारा भरि मेरो कथा जुन भरि मेरो कथा पनि चर्चित रहेको थियो। गायक ध्रुव केसीले रेडियोमा दिएको अन्तर्वार्ता अनुसार कलकत्तामा 5-6 गीत गराउँछु भनेर जाँदा उहाँले गोपाल युञ्जनको मायालु हजार हुन्छन् तर माया एउटै हुन्छ, बुझेर माया देऊ गाउनुभएको थियो। यो गीतको रेकर्ड सकेर निस्कँदा गोपाल युञ्जन भावुक बनेर धेरै बेर रुनु भएको थियो। ध्रुव केसीको यो चर्चित गीतपछि गोपाल युञ्जन आफैले पनि गाए तर पति त्यति त्यो गीत जम्न सकेन जुन अझै पनि यताकता बज्ने गर्छ। गायक ध्रुव केसीका घनिष्ठ मित्र थिए माणिक रत्नले 30 वर्षको दशकदेखि गाउन छाडे पनि ध्रुव केसीले 35 सालपछि भने कुनै नयाँ गीत रेकर्ड गराउनु भएन। हुन त संसार विचित्रको छ, दरबरिया गायक हुँदैमा प्रवासी बन्नु परेका ध्रुव केसीको पीडा उहाँको हृदयमा रहँदा रहँदै गीत सङ्गीतमा केही गर्छु भनेर सोच राख्दा राख्दै पनि उहाँले नयाँ नयाँ गीतहरू रेकर्ड गर्न भने सक्नु भएन। तर उहाँको गीत भने कालजाइरहेका छन्। उहाँको गीत भुवन केसीले पनि गाउनु भएको छ साथ साथैमा। अरू काले रेलको धुवाले बोलको गीत जुन गीत एकताका चर्चाको शिखर चुम्न सफल भएको थियो। लालबहादुर खातीको शब्द अनि सङ्गीतमा रहेको गीत तपाईँको लागि ध्रुव केसीको आवाजमा रहेको गीत उहाँलाई नै श्रद्धाञ्जलि स्वरूप समर्पित गर्न चाहन्छु। कालो रेल को धुआले हामी कालो छाता हजुर वड्दैन वड्नाले हामी कालो छाता हजुर वड्दैन वड्नाले अरु कालो रेल को धुआले अरु कालो रेल को धुआले हामी कालो छाता हजुर वड्दैन वड्नाले हामी कालो छाता हजुर वड्दैन वड्नाले Thank you.
कालो भनी ना गारा हेला, कालो भनी ना गारा हेला, कालो कई पारौली फेला, कालो कई पारौली फेला। सही कालो हाड़ी को मसोले, सही कालो हाड़ी को मसोले, हमी कालो छाता हजुर वड़दैन वड़नाले, हमी कालो छाता हजुर वड़दैन वड़नाले। अरु कालो रेल को धुआले, अरु कालो रेल को धुआले, हमी कालो छाता हजुर वड़दैन वड़नाले, हमी कालो छाता हजुर वड़दैन वड़नाले। भोगिन मानु हमलाई पर्दैना, हाम्रो कालो तिमीलाई सर्दैना, हाम्रो कालो तिमीलाई सर्दैना। लौरे कालो बमको धुवाले, लौरे कालो बमको धुवाले, हामी कालो छाता हजुर। अहिले सुन्नुभयो ध्रुव किसीको आवाजमा रहेको गीत एकताका चर्चाको शिखर चुम्न सफल गीत। सोचेर माया देऊ, सम्झेर माया देऊ, एकपल्ट साटेपछि गाह्रो हुन्छ फर्काउन, साँच्चै माया अपरम्परा छ। एकपटक बसेपछि बस्यो बस्यो, मनमुठु साटिसकेपछि फर्काउन गाह्रो हुन्छ भन्दै मायालुसँग आग्रह गरिरहने गायक ध्रुव केसीको स्वरमा अब नयाँ गीत कहिले सुन्न सकिन्छ र? यस्तो अमर गीतका स्रष्टा गायक ध्रुव केसी 10 वर्षसम्म पार्किन्सनको रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँले पार्किन्सनको रोगसँग जुझ्दै आउनुभएका ध्रुव केसी 3 वर्षदेखि केयर सेन्टरमा विशेषज्ञ डाक्टरको निगरानीमा रहनुभएको थियो। केसीका भान्जा प्रवीण निरोलाले भनेअनुसार उहाँको संयोग पनि कस्तो थियो भने, उनै निरोलासँग गायक केसीका विषयमा कुराकानी हुने गर्थ्यो भने गोपाल रञ्जनको शब्दमा सङ्गीतमा ध्रुवको सुरहेको मायालु हजार हुन्छन् तर माया एक हुन्छ गीत 2024 सालमा कलकत्तामा रेकर्ड गरिएको थियो। त्यस्तै अरूकाले रेलको धुवाले, तिम्रो माया कागजको फुल जस्तो, सबैले भन्छन् नचिनेको जस्तो, बगी जाने खोला लगायतका दर्जनौ गीत सङ्गीतमा आवाज भर्नुभएका ध्रुव केसी अन्तत गत पार्किन्सनको रोगले ग्रसित बन्दै यो संसारबाट अस्ताउनु भएको थियो। यति मिठो गीतहरू गाउने, यति मिठो गीतहरू सृजनाहरू दिनुहुने ध्रुव केसी दरबारमै गीत गाउनु भएको कारणले प्रभासित हुनुभएको थियो। हुन त धेरै वर्ष प्रवासमा दिल्लीमा बिताए पनि उहाँ नेपाल फर्किए तापनि उहाँले गीत सङ्गीतमा फेरि पनि योगदान दिने सोच राख्दै उहाँ पार्किन्सनको रोगबाट ग्रसित बनेर अन्तत गत्ता 2077 साल माघ 8 गते सदाका लागि अस्ताउनु भएको थियो संसारबाट। उहाँका गीत सङ्गीतहरू हामीमाझ रहेका छन् तर उहाँको नश्वर शरीर सदाको लागि धरतीमा बिलाइसकेको छ। ध्रुव केसीको सम्झनामा उहाँकै आवाजमा रहेको गीत गोपाल रञ्जनको शब्द अनि सङ्गीतमा मायालु हजार हुन्छन् तर माया एउटै हुन्छ, सोचेर माया ल्याऊ, सम्झेर माया देऊ, फुलको गीत तपाईँको लागि राख्दै उहाँप्रति नै श्रद्धासुमन स्वरूप समर्पित गर्न चाहन्छु। मायालु हजार हुन्छन् तर माया एक हुन्छ, बुझेर माया देऊ, दिन पर्ने एउटै हुन्छ, दिन पर्ने एउटै हुन्छ। कमाईहरू माया का चिन्ह भैनन्,
कृष्णाल छटपटे का यौवन का दोस्ती हूँ, माया को गुड़ मुटू को गहराई भीतर हुन्छा, जोली नगारो हुन्छा, दिन पानी गारो हुन्छा, सोचेर मायाले समझेर माया देऊ, एक पल्ट साटे पछि फर्काउन गाह्रो हुन्छ, फर्काउन गाह्रो हुन्छ। सधैं नै चोखो सत्य र अमर हुन्छ, मर कोही मायालु नै झुठो र झुठो हुन्छ, मायालुहरू मरेर मर्दैन मायाहरू, माथि पनि माया बाँचिरहेकै हुन्छ, जानेर माया लाउ मायाको अर्थ के हो, मन पारि माया गर्दा लाज मर्दो पनि हुन्छ, लाज मर्दो पनि हुन्छ। आज हामी माघ 8 गते 2062 साल आजकै दिन 61 वर्षको उमेरमा सदाका लागि अस्ताउनुभएका तारा देवीको सम्झनामा रहेका थियौँ भने 2077 साल माघ 8 गते यो संसारबाट अस्ताउनुभएका ध्रुव केसीको सम्झनामा पनि रहेका थियौँ। उहाँहरू दुवैलाई सदासुमन स्वरूप यो कार्यक्रम समर्पण गरिरहेका थियौँ। अब भने अस्ति भर्खरै यही 2080 साल माघ 4 गते बिहिबार राति 12:30 बजे सदाका लागि अस्ताउनुभएका गायक योगेश वैद्यको सम्झनामा रहनेछौँ। दिउँसो स्वास्थ्यमा केही समस्या देखिएको र राति अझै गाह्रो भएपछि अस्पताल लाने क्रममै गायक तथा सङ्गीतकार योगेश वैद्यको मृत्यु भएको थियो। योगेश वैद्य त्रिभुवन विश्वविद्यालयबाट वनस्पति शास्त्रमा, गेन्ट स्ट्रेन्ट विश्वविद्यालय बेल्जियमबाट खाद्य तथा पोषणमा स्नातकोत्तर गर्नुभएको थियो। योगेश वैद्यले 3 दशकभन्दा बढी सहसचिव स्तरको प्राविधिक सरकारी सेवामा रहेर काम गर्नुभएको थियो भने सङ्गीतमा 7 दशक बिताउनु भएको थियो। उहाँलाई नजिकबाट चिन्ने हितैषी र सङ्गीतकर्मी वैद्यलाई कुशल गायक गीतकारको रूपमा पनि चिन्ने गर्नुहुन्छ। नेपाली मौलिक गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमै फैलाउनुपर्छ, छिमेकी मुलुकको सङ्गीतको तुलनामा प्रतिस्पर्धी हुनुपर्छ भन्ने उहाँको सोच रहेको निकट सङ्गीतकर्मीहरू पनि सम्झनुहुन्छ। योगेश वैद्यले मेलोडी आधुनिक गीत सदाबहार गीतहरू गाउनुहुन्थ्यो भने उहाँले गीत सङ्गीतमा धेरै योगदान पुर्याउनु भएको थियो। उहाँ नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्थ्यो। उहाँले वैद्यखानामा बसेर काम गर्नुहुन्थ्यो भने नेपाली सङ्गीतका स्रष्टालाई सदा सुझाव दिने काम गर्नुहुन्थ्यो। नातिकाजी स्मृति समाजका उहाँ संस्थापक सल्लाहकार पनि हुनुहुन्थ्यो भने उहाँ नातिकाजीका पनि प्रिय गायक हुनुहुन्थ्यो। योगेश वैद्यले कविता लेख्नुहुन्थ्यो, आफै गीत लेख्नुहुन्थ्यो, सङ्गीत गर्नुहुन्थ्यो। लाग्छ उहाँको घरमा धेरै सृजना त्यत्तिकै सायद थन्किएर रहेको हुनुपर्छ। उहाँ 3 दिन अगाडि पनि स्वस्थ हुनुहुन्थ्यो तर अचानक माघ 4 गते राति उहाँ अस्वस्थ बनेपछि अस्पताल लाँदा लाँदै उहाँले देहत्याग गर्नुभयो। उहाँको नसर शरीर हामी माझ नरहे तापनि उहाँका गीत सङ्गीतहरू हामी माझ सदैव कालजयी बनेर रहनेछन्। उहाँको गीत
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। बोलको गीत शिव अधिकारीको शब्दमा, नातिकाजीको सङ्गीतमा, आजका सर्जक योगेश वैद्यको गीत तपाईँको लागि राख्दै उहाँप्रति नै श्रद्धासुमन स्वरूप समर्पित गर्न चाहन्छु। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा जन्म जन्म न खुलने आँखा दिएर जाऊ, जन्म न खुलने आँखा दिएर जाऊ। एक सुर बाँसुरी को बिनती सपना भुलाई सारा आँसू पिएर जाऊ, मन्दिर माछै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा प्रेम का निशाना दिल मा मिटाई जाओ, प्रेम का निशाना दिल मा मिटाई जाओ। एक लाश को चितामा बती सपना भुलाई सारा आँसू पिएर जाऊ। अहिलेसम्म हामी गायक 2062 साल माघ 8 गते सदाका लागि अस्ताउनु भएकी तारा देवी र 2077 साल माघ 8 गते सदाका लागि अस्ताउनु भएका गायक ध्रुव केसी र 2080 साल माघ 4 गते बेलुकी यो संसारबाट सदाको लागि विलीन हुनुभएका गायक संगीतकार योगेश वैद्यप्रति यो कार्यक्रम समर्पित रहेको थियो। उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। समर्पण कार्यक्रम महिनाको पहिलो अङ्कमा तपाईँ श्रोता सर्जकले पठाउनुभएका तपाईँको रचनाहरू, गीत, गजल, कविता, मुक्तक, हाइकुहरू लिएर आउने गर्दछ भने अन्य हप्ता पनि सर्जकसँग यसरी नै कहिले सर्जकका जीवनका आरोहहरूलाई परोक्ष रूपमा फर्केर हेर्ने गर्दछ भने कहिले सर्जकसँग प्रत्यक्ष रूपमा कुराकानीमा रहँदै उनै सर्जकका सृजनाले कार्यक्रमलाई सिँगार्ने गर्दछ। यसरी आउने समर्पण कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, कस्तो भए अझ स्तरीय बन्नेछ, तपाईँको सल्लाह सुझावको खाँचो छ कार्यक्रम समर्पणलाई हामीलाई पत्रचार गर्ने हाम्रो ठेगाना कार्यक्रम समर्पण सप्तकोशी एफएम 90 MHz पोस्ट बक्स नम्बर 123 इटरी 8 विराटनगर लाइन सुनसरी। तपाईँ प्रविधिबाट नजिक हुन्छ भने तपाईँले हामीलाई इमेलबाट पनि आफ्नो सल्लाह सुझावहरू लेखेर छाड्न सक्नुहुन्छ। हाम्रो इमेल आइडी हो samarpan.lakshmi@gmail.com। तपाईँले समर्पण कार्यक्रमको फेसबुकको पानामा गएर पनि आफ्नो सल्लाह सुझावहरू लेखेर छाड्न सक्नुहुन्छ। यतिन्जेलसम्म यो कार्यक्रम सुनेर मलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोतामित्रलाई अनि प्रविधिमा साथ दिने मित्र
अशोक राज र सरोज पौडेललाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै म लक्ष्मी तपाईँबाट बिदा हुन्छु। हवस् त, फेरि भेटौँला। नमस्कार, शुभरात्रि, शुभ सपना।